नमस्ते भाइ बहिनीहरू। आज हामी चाहिँ रिडक्स रिएक्सन म्यानेज गर्ने क्रममा चाहिँ अर्को इक्वेसन लिएर आएका छौँ। यसलाई पनि हामी चाहिँ अक्सिडेसन नम्बर मेथडबाट नै ब्यालेन्स गर्न गइरहेका छौँ। हामीलाई स्टेप्सहरू त याद भइसक्यो होला। पहिलो स्टेप के हो त? राइट डाउन द स्केलेटन रिएक्सन KI प्लस KiO3 प्लस H2SO4 gives I2 प्लस K2SO4 प्लस H2O। अब हामीले के गर्ने हो, यहाँ भएका सबै एलिमेन्ट्सहरूको अक्सिडेसन नम्बर निकाल्ने र सिम्बलको माथि चाहिँ लेख्ने हो। पोटासियम अल्काली मेटल हो, अल्काली मेटलको अक्सिडेसन नम्बर कम्बाइन्ड स्टेटमा कति हुन्छ त +1, अनि सल्फर आयोडिन कति आउँछ त -1। पोटासियम अल्काली मेटल +1, अक्सिजनको युजुअली कति हुन्छ -2, सल्फर आयोडिनको कति आउँछ +5, हाइड्रोजनको +1, अक्सिजनको -2, सल्फरको कति त +6 सल्भ गर्यो भने आयोडिनको फ्री स्टेट 0, पोटासियम +1, अक्सिजन -2, सल्फरको +6 सल्भ गर्यो भने +6 आउँछ है, +1 -2। अब पत्ता लगाउँ त कुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ? आयोडिन -1 बाट कतिमा त 0 मा चाहिँ। अरू आयोडिनको -1 बाट 0 अक्सिडेसन नम्बर चाहिँ इन्क्रिज भइरहेछ, अनि +5 बाट 0 के हो त? डिक्रिज। ठिक छ। यहाँ आयोडिन बाहेक अरू कुनै पनि एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छैन है, हामी हेर्न सक्छौँ। आयोडिनको मात्रै अक्सिडेसन चेन्ज भइरहेको छ। ओके, सो आयोडिन ने केमा गइरहेछ? -1 बाट 0, यानि कि इन्क्रिज इन अक्सिडेसन नम्बर, यानि कि यो आयोडिन केमा गएको हो त? अक्सिडेसन। र +5 बाट 0 मा जानु भनेको डिक्रिज भनेपछि के त? रिडक्सन। ओके, नाउ अब स्टेप नम्बर 4। स्टेप नम्बर 4 मा हामीले डिसिजन चाहिँ लिनु पर्यो कि कुनै वस्तुलाई दुईपल्ट लेख्ने कि नलेख्ने। अब दुईपल्ट लेख्नको लागि हामी सबैलाई थाहा छ जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ, यहाँ कसको चेन्ज भइरहेछ? आयोडिनको, हैन? यदि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ त्यो एलिमेन्ट्सहरु कुनै एउटा साइडमा मल्टिपल टाइम्स आउँछ, यानि कि मोर देन वन रिएक्टेन्स अर मोर देन वन प्रोडक्ट, र अर्को साइडमा ओन्ली वन्स आउँछ भने जुन त्यो साइडमा एक ठाउँमा मात्रै आउँछ त्यो साइडमा त्यो एलिमेन्ट भएको कम्पाउन्ड दुईपल्ट लेख्नु पर्यो। अब हेर त, यहाँ आयोडिन चाहिँ हाम्रो रिएक्टेन्स साइडमा मल्टिपल टाइम्स आइरहेको छ, केआईमा पनि आयोडिन छ, KiO3 मा पनि आयोडिन छ, त प्रोडक्सनमा ओन्ली वन्स भने अब यो आयोडिनलाई हामीले प्रोडक्सनमा कतिपल्ट लेख्नु पर्यो? दुईपल्ट चाहिँ लेख्नु पर्यो है। KI प्लस KiO3 प्लस H2SO4 आयोडिन प्लस K प्लस आयोडिन प्लस K2SO4 प्लस H2O। ठिक छ। र एकपल्ट फेरि जुन चाहिँ एलिमेन्टको अक्सिडेसन चेन्ज भइरहेको छ तिनीहरूको अक्सिडेसन नम्बर लेखौँ त -1, अर्को लेख्नु परेन, +5 0 0। ओके, सो -1 बाट 0 हैन, र +5 बाट यहाँ चाहिँ 0। नाउ -1 बाट 0 इन्क्रिज यानी कि अक्सिडेसन, +5 बाट 0 यानी कि रिडक्सन। ठिक छ। अब स्टेप नम्बर 5, जुन चाहिँ एलिमेन्टको अक्सिडेसन नम्बर चेन्ज भइरहेको छ ती एलिमेन्ट्सहरुको एटमको संख्या यदि प्रोडक्टमा बढी छ भने अहिले नै ब्यालेन्स गर्ने। ठिक छ। यहाँ दुईटा आयोडिन छ, यहाँ कति छ? एउटा। सो के गर्ने? यसलाई अहिले नै ब्यालेन्स गरौँ 2। यहाँ दुईटा आयोडिन छ, यहाँ एउटा, अहिले नै ब्यालेन्स गरौँ 2। ओके, 6 स्टेप हामीले के गर्नु पर्यो? इन्क्रिज इन डिक्रिज अक्सिडेसन नम्बर निकाल्नु पर्यो। यो आयोडिनको -1 बाट 0 इन्क्रिज भइरहेछ, कतिले भइरहेछ त? 1 ले भइरहेछ। ठिकै छ। यो आयोडिनको के भन्छ? अक्सिडेसन घटिरहेछ, डिक्रिज भइरहेछ, डाउनवर्ड एरो। ओके, सो यो आयोडिनको अक्सिडेसन कतिले बढ्यो त? -1 बाट 0 1 ले बढ्यो। अगाडि कोएफिसिएन्ट 2 आइसकेको छ, इन्टु 2 गर्नु पर्यो। यो आयोडिनको +5 बाट 0, सो अक्सिडेसन कतिले घट्यो त? 5 ले घट्यो। अगाडि कोएफिसिएन्ट 2 चाहिँ छ, सो इन्टु 2 गर्नु पर्यो। अब 2 2 क्यान्सल हुन्छ हैन, क्यान्सल भयो भने त क्यान्सल गर्नुपर्ने हुन्छ। एन्ड नाउ क्रिस क्रस, सो यसलाई चाहिँ हामीले चाहिँ 5 ले मल्टिप्लाई गर्नु पर्यो, र यसलाई चाहिँ हामीले के ले मल्टिप्लाई गर्नु पर्यो? 1 ले मल्टिप्लाई गर्नु पर्यो। ओके, नाउ के हुन्छ त? 5 इन्टु 2 10, सो 10 KI प्लस 2 KiO3 प्लस H2SO4 gives iodine plus
K2SO4 प्लस H2O। अब के गर्ने, अब हाम्रो ब्यालेन्सिङ स्टार्ट हुन्छ। पहिला कुन चाहिँ एलिमेन्टलाई ब्यालेन्स गर्ने, जसको अक्सिडेसन चेन्ज भइरहेछ पहिला त्यसलाई चाहिँ ब्यालेन्स गर्ने। ब्यालेन्सिङ iodine undergoing change in oxidation number। फेरि लेखौं, ten Ki plus 2 KiO3 plus H2SO4 iodine plus I2 plus K2SO4 plus H2O। ठीक छ। अब हामीले आइडिनलाई ब्यालेन्स चाहिँ गर्नु पर्यो। ब्यालेन्स गर्दाखेरि माथिकै अर्डर फलो गर्ने है। यो आइडिनको आधारमा यसलाई ब्यालेन्स गर्ने हो र यसको आधारमा यसलाई चाहिँ ब्यालेन्स गर्ने। उल्टो गरे पनि मिस्टेक हुन्छ। हेर त, माथि हामीले जुन चाहिँ अर्डर गरेका छौं नि, हेर जसरी लिंक गरेका छौं सेम चाहिँ हुनु पर्यो। यसमा चाहिँ चेन्ज गर्न मिल्दैन। ओके, ल हेर त, यहाँ कतिवटा आइडिन चाहिँ 10 वटा चाहिँ छ। सो यसलाई 2 लाई 10 कसरी बनाउने, 5 थपेर। यहाँ कतिवटा आइडिन छन्, 2टा। यहाँ कतिवटा छ, 2टा। ब्यालेन्स। ओके, नेक्स्ट स्टेपमा अब हामीले के गर्नु पर्यो, अक्सिजन हाइड्रोजन बाहेक जे जति एलिमेन्ट्सहरु छन् त्यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। अब अक्सिजन हाइड्रोजन बाहेक यहाँ के छ त, यहाँ पोटासियम छ र यहाँ चाहिँ सल्फर चाहिँ छ। अब यसलाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। ल हेरौँ त, सो ब्यालेन्सिङ पोटासियम एन्ड सल्फर। फेरि लेखौँ, 10 Ki plus 2 KiO3 plus H2SO4 gives 5 I2 plus I2 plus K2SO4 plus H2O। अब पहिला पोटासियम ब्यालेन्स गर्ने कि सल्फर? पोटासियम, बिकज पोटासियमको नम्बर फिक्स भइसकेको छ नि त। क्रिसक्रस पार आएको नम्बरहरू के हुन् त, तिम्रो चाहिँ पर्मानेन्ट नम्बर चाहिँ हुन् हैन, तिमीलाई चेन्ज गर्न चाहिँ मिल्दैन। सो यो 10 र 2 के हुन्छ, फिक्स्ड हुन्। सो कति पोटासियम, यहाँ चाहिँ 10, 10 प्लस 2 कति त 12। ठीक छ नि। पोटासियम यहाँ मात्रै छ, 2 लाई 12 कसरी बनाउने त, 6 ले हामीले चाहिँ मल्टिप्लाई गरेर भयो। पोटासियम ब्यालेन्स भयो। अब सल्फरको पालो। यहाँ कति सल्फर त 6 र यहाँ के हुनु पर्यो, 6 हुनु पर्यो। अब के गर्ने त, अब अक्सिजन हाइड्रोजनको पालो। ब्यालेन्सिङ अक्सिजन एन्ड हाइड्रोजन। सो फेरि लेखौँ, 10 Ki plus 2 KiO3 plus 6 H2SO4 gives 5 I2 plus I2 plus 6 K2SO4 plus H2O। हेरौँ त यहाँ कतिवटा चाहिँ अक्सिजन छ, 2 3 6, 6 4 24। कति हुन्छ त, 30। यता पनि 30 हुनु पर्यो। 6 4 24 आइसकेको छ। अरु कतिवटा चाहियो, अरु 6 वटा चाहिँ चाहियो। चाहिँ बरु अरु कतिवटा चाहियो त, 6 वटा चाहियो। अक्सिजन ब्यालेन्स भयो। अब के गर्ने, अब चाहिँ हामीले चाहिँ हाइड्रोजन ब्यालेन्स गर्नु पर्यो। कतिवटा हाइड्रोजन, 6 2 12, 6 2 12 ब्यालेन्स्ड। ठीक छ, इट्स अलरेडी ब्यालेन्स। आफ्टर ब्यालेन्सिङ अफ द अक्सिजन हाइड्रोजन हेज अल्सो गट ब्यालेन्स्ड। अब दुईपल्ट आइडिन लेखेर काम छैन नि त। सो के गर्ने, 10 Ki plus 2 KiO3 plus 6 H2SO4, 5 plus 1 6 I2 plus 6 K2SO4 plus 6 H2O। हेरौँ त, सबैको अप्सन इभेन छ नि त। इभेन छ भने के कमन आउँछ, 2 कमनले पनि के बच्छ त, 5 Ki plus KiO3 plus 3 H2SO4 gives 3 I2 plus 3 K2SO4 plus 3 H2O। balanced equation। ओके, सो यसै हामी चाहिँ इक्वेसन ब्यालेन्स गर्न सक्छौँ। आशा गर्छु यो भिडियोले तपाईँलाई चाहिँ मद्दत गर्नेछ। थ्याङ्क यू।